हामी चाहिँ मिक्लाजुङ गाउँपालिकाको कार्यालयमा आएका छौँ र पालिका अध्यक्ष जो मेरो सामान हुन्छ र उहाँसँग केही कुरा यो ठाउँको गतिविधिको बारेमा चाहिँ सोध्न गइरहेको छु. अध्यक्षजी नमस्कार. धन्यवाद. यो चाहिँ हामीले चाहिँ अवलोकन पनि गरे माथि बुद्धको मूर्ति बन्दै रहेछ, यसको बारेमा थोरै भनिदिनुहोस् न. मिक्लाजुङ गाउँपालिकालाई पर्यटन क्षेत्रमा अगाडि बढाउनको निम्ति र जुन मिक्लाजुङ गाउँपालिकाको पर्यटन क्षेत्रमा जुन अहिले बुद्ध पार्क बन्दै गरेको ठाउँ अत्यन्तै राम्रो ठाउँ र यस ठाउँबाट मिक्लाजुङ गाउँपालिकामा आठैवटा वडा देखिन सकिने, यसबाट पर्यटकहरू भित्र्याउँदा मिक्लाजुङ गाउँपालिकाले पक्कै पनि आर्थिक क्षेत्रमा टेवा पुग्छ भन्ने उद्देश्यले मिक्लाजुङ गाउँपालिकाबाट हामीले सुरुवाती गरेका हौँ. कन्सेप्ट चाहिँ कसरी आयो? कन्सेप्ट यहाँ पाँच थरको दोस्रो ठुलो बजार भनेको अहिले यही गाउँपालिका भएको रवि बजार हो र यहाँबाट हेर्दा माथि देखिने र जुन बुद्धको कन्सेप्ट चाहिँ अब अलिकति बाहिर पर्यटकहरू भित्राउनको निम्ति यो राखियो, बुद्धको मूर्ति राख्यो भने पक्कै पनि पर्यटक आउँछ र पर्यटकबाट केही आम्दानी हुन्छ भन्ने उद्देश्यले हामीले सुरु गऱ्यौँ. सँगसँगै यो बुद्धको मूर्ति राख्नुपर्छ भन्ने कुरामा अब अहिले हालसालै चलिआएको धर्मप्रति कुन धर्म कति पर्यटकमा कतिसम्म खर्च गर्न सक्छ भन्ने टार्गेट हो. हामीले गाउँपालिका लगानी गरी सेफसी लगानी उठाउनुको लागि नै बुद्धलाई सुरुवाती गरेका छौँ र यो क्षेत्रमा आगामी बन्ने भनेको हामीले जुन सिक्किमको आधारमा सिक्किम मात्रै चारधामको कुरा हामी गर्छौँ तर चारधाम यही नै सुरुवाती गर्ने उद्देश्यले दसवटा डाँडा जम्मा मैले उपभोक्ता वन उपभोक्ता समितिबाट एउटा मजुरी नाम लिइसकेर आई गरिसकेको छु र बाँकी रहेको डाँडाहरूमा अब हामी शिवको लगायत फालुनन्दको मूर्ति राख्दै चारधाम बनाउने हाम्रो उद्देश्य हो पालिकाको. सामु चाहिँ यो जुन मूर्ति बुद्धको मूर्ति नेपालको सबभन्दा ठुलो बुद्धको मूर्ति निर्माण स्थलमा चाहिँ छु र मेरो सामु हुनुहुन्छ. यो मूर्तिको चाहिँ डिजाइनर प्लस यो जुन प्रोजेक्टको चाहिँ अनर पनि हुनुहुन्छ उहाँ. सबै चाहिँ डिजाइन उहाँले दिनुभएको जुन चाहिँ धातुबाट मात्रै निर्माण भएको छ र उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु. सर हजुर नमस्कार. हजुरको सपना मेरो नबिन सुबेदी. राम्रो राम्रो डिजाइन दिन सक्नुहुन्छ अरे भन्ने कुरा नि सुन्नमा आएको पाएका छौँ हामीले. दर्शक महानुभावहरूलाई थाहा नहुन सक्छ त्योभन्दा अगाडि कस्ता कस्ता प्रोजेक्टहरूमा हात हाल्ने. जस्तो पब्लिक प्लेसमा भएका भनेको अलिकति नोटिस हुने ठाउँमा भएका भनेको एउटा चन्द्रगिरीमा भयो होइन, पृथ्वीनारायण शाहको मूर्ति मैले नि बनाएको हो. अनि त्यस पछाडि सिन्धुलीमा पनि पृथ्वीनारायण शाहकै सिन्धुलीगढीमा छ होइन, त्यो पनि मैले नि बनाएको हो. त्यस पछाडि गोर्खामा छ, त्यो पनि भीमसेन थापाको छ होइन, त्यो पनि मैले नै बनाएको. अरू अन्य प्रोजेक्टहरू पनि अब धेरै छन् होइन, तर अब ती चाहिँ नोटिस हुँदैन नि क्या. अब कुनै मन्दिरमा देवी देवताको मूर्ति बनाइयो होला, कुनै चोक सानोतिनो चोकमा चाहिँ शालिकहरू बनाइयो होला होइन. हजुर ओके हजुर. भनेको ढुङ्गाबाट स्टार्ट भयो, म छ कक्षा पढ्दादेखि ढुङ्गाबाट मैले सुरु गरेँ. लगभग मास्टर सट्टासम्म ढुङ्गाको धेरै नै मैले मूर्तिहरू बनाएँ, तर अब त्यो भनेको नोटिस हुने पुरै अब नेसनल्ली नोटिस हुने टाइपको भएन होइन. सानोतिनो ठाउँको लागि, चोकका लागि, मन्दिरहरूका लागि, कुनै टिमको लागि बनायो अथवा कसैको बुवा आमाको शालिकहरू बनायो. त्यस पछाडि भनेको चाहिँ अब मैले मास्टर सकिसके पछाडि भनेको चाहिँ अब तिनै हुन् जस्तो चन्द्रगिरी भयो, गोर्खा भयो, सिन्धुली भयो होइन, अरूहरू पनि छन् अब अलि सानो ठाउँमा पनि छन् जस्तो उसमा पनि छ के अरे हाम्रो भेटोडामा छ तिन चारवटा मूर्ति छ मैले बनाएको होइन, ढुङ्गाको पनि छ धातुको पनि छ. अनि त्यस पछाडि अब धनकुटातिर छ, त्यस पछाडि इलामतिर छ, अब पाँच तारमा चाहिँ यो मेरो पहिलो भयो होइन, भोजपुरतिर छ, काठमाडौँमै पनि धेरै धेरै ठाउँमा छन्. जस्तो त मैले काठमाडौँमा चाहिँ कमला दिई भने प्रज्ञा भवन भन्ने एउटा भवन छ होइन, त्यहाँ चाहिँ अब सभा समारोहहरू हुन्छ. त्यहाँ जानुभयो भने मोतीराम भट्टको मूर्ति, त्यो चाहिँ अर्धगतको हो फेरि होइन, त्यो मोतीराम भट्टको मूर्ति चाहिँ मैले बनाएको मूर्ति हो. कुरामा धेरै गाह्रो हुन्छ. अब हामी भनेको अब प्रोसेसहरू अब यो कानुनी प्रोसेसको कुराहरू चाहिँ हामीले धेरै ध्यान दिएका हुँदैनौँ. हामी काम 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 भनेर मात्रै हिँडेर हुन्छौँ होइन, अब प्रोसेस पनि पुरा गर्नुपर्ने रहेछ कि, कामले मात्रै पनि नहुँदो रहेछ होइन. अनि अब देखिरहनु भएको छ यसरी चलेर गर्नुपरेको छ. हामी अहिले लगभग पाँच सय फिटको उचाइमा मात्रै अहिले काम गरिरहेको छौँ हाम्रो लेभलबाट. पाउँदा एक किसिमको खुसी त अब हुन्छ नै होइन. एउटा नामको कुरा भयो, दामभन्दा पनि नामको कुरा भयो क्या यहाँ चाहिँ होइन. अब त्यसमा एउटा इतिहास बन्छ भन्ने कुरामा अब अलिकति खुसी हुन्छ. तर कामको पिरियडमा अब त्यो खुसी चाहिँ भुलिँदो रहेछ, तनाव धेरै हुन्छ होइन. त्यो हामी तिन महिनामा चाहिँ कम्प्लिट गर्ने प्लानिङ छ. अब मौसमले कतिको साथ दिन्छ त्यसमा डिपेन्ड हुन्छ, मौसमसँग हामी जानकार छैनौँ होइन, कतिको काम गर्न सकिन्छ. काम गर्न सकेको खण्डमा होइन
जुन हामीले काठमाडौँमा जसरी गऱ्यौँ त्यसरी काम गर्न सकेको खण्डमा चाहिँ 3 महिनामा हामी घाँटीसम्म कम्प्लिट गर्छौँ अनि अरू 1.5-2 महिना चाहिँ हामी टाउकोलाई लगाउँछौँ। हजुर, टाउको चाहिँ हामीले अब यो पाताबाट बनाउने कुरो छ भनेपछि अब 5-6 महिनाभित्रमा चाहिँ कम्प्लिट देख्न पाउँछ देख्न पाइन्छ।